सच्चिदानंदरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। नारायण हरिशरणम। समादरणीय सज्जन महानुभावहरू, हामी परम सौभाग्यका विषय हाम्रो बीचमा हामी पुरुषोत्तम मास महात्म्यको कथा प्रवचनलाई निरन्तर रूपमा श्रवण गरिरहेका छौं र आज 9औं अध्यायमा हामी प्रवेश गर्दैछौं। बडो सौभाग्यको कुरा हामी सनातनीहरुका लागि हरपल कुनै न कुनै रूपमा कुनै न कुनै तरिकाले भगवानसँग सम्बन्ध जोडिने हाम्रा कुनै न कुनै अभिप्राय हाम्रो बीचमा आइपरि नै रहन्छ। आउनु सज्जनहरू, यो पुरुषोत्तम महिना अधिक मास जो हाम्रो बीचमा आइपरेको छ, जो संक्रान्ति रहित महिना पनि हो, यसलाई हामी काम्य कर्म भन्दा पनि निष्काम कर्महरूद्वारा व्यतीत गरिने समयका रूपमा यसलाई हामी लिने गर्दछौं। तो अब 9औं अध्यायको कथामा हामी प्रवेश गर्दैछौं। अब सुतजी समक्ष सौनकादि ऋषिहरू यो कथा श्रवण गरिरहनु भएको छ। सौनकादिहरूले बाँकी के भयो त भनेर प्रश्न गर्दै हुनुहुन्छ। सुतजी जवाब दिनुहुन्छ, ततस्तं विस्मय अविष्टः पप्रच्छ नारदो मुनिः मेधावी द्विजवर्यस्य सुतावृतान्तमद्भुतम्। अब सुतजी भन्नुहुन्छ के भनेदेखि अब त्यसपछि आश्चर्यचकित हुनुभएका नारद मुनिले नारायणसित मेधावी ऋषिकी छोरीको आश्चर्य लाग्दो वृत्तान्त सोध्नु भएको छ कि नारदजी भन्नुहुन्छ, हे नारायण मुनि, त्यसपछि मेधावीकी छोरी त्यस तपोवनमा अब कसरी रहनुभयो? किनभने हामीले सुनिरहेका छौं मेधावी ऋषिको शरीर छुट्यो, द्रौपदीलाई पूर्वजन्मको प्रसंग वर्णन गर्दै हुनुहुन्छ भगवान कृष्णले। त्यो मेधावीकी छोरी हुनुहुन्छ पूर्वजन्ममा द्रौपदी। अब उनको कसरी कल्याण होला, के गरेर बसेन् त? अब नारायण मुनि भन्दै हुनुहुन्छ, भगवान नारायण भन्नुहुन्छ, त्यसपछि आफ्नो पितालाई सम्झेर बारम्बार शोक गर्दै रहन्थिन्। केही समय बित्यो। एक्लिएकी मृगिणी जस्तै घरमा सुनसान भएर रुँदै रुँदै आफ्नो समयलाई व्यतीत गर्दछन् ती कन्या। चारैतिरबाट दुःखले घेरिएको जस्तो लाग्दछ। एक दिन के भयो भनेदेखि ती कुमारी कहाँ, ती कन्या कहाँ उनको शुभ भविष्यको बलले प्रेरित भएर क्रोधी तर कृपा गर्नको लागि सामर्थ्यवान अत्यन्त प्रभावशाली दुर्वासा ऋषिको आगमन भएको छ। दुर्वासा ऋषि कस्तो हुनुहुन्छ? जटाजुटले शिर ढाकिएको साक्षात सदाशिव जस्तै देखिनुहुन्छ। इन्द्र पनि जसको डरले काँप्दछन्। भगवान कृष्ण भन्नुहुन्छ, दुर्वासाको प्रभाव यस्तो थियो कि एकपटक के भयो भनेदेखि जुन दुर्वासालाई तपाईकी आमाले कुमारी अवस्थामा नै आफ्नो सेवाले अति प्रसन्न पार्नु भएको थियो, जसका खुसियालीमा ती राम्ररी सेवा पाएका मुनिले उहाँलाई देवताहरूलाई आकर्षण गर्ने मन्त्र प्रदान गर्नुभयो। फेरि भगवान कृष्ण भन्नुहुन्छ, हे भूपाल युधिष्ठिर, जसले सबै देवताहरूलाई नमस्कार गरिने अर्थात् साक्षात स्वयं मलाई पनि रुक्मिणीका साथमा जोतेका थिए। दुर्वासाले युक्त भएको अर्थात् दुर्वासा चढेको रथमा जोतिएका हामीले रथलाई खिच्दै थियौं। घोडा लगाउने ठाउँमा भगवान कृष्ण र रुक्मिणीजीलाई दुर्वासाजीले लु तिमीहरूले मलाई तान भनेर लगाउनु भयो। भगवानले तान्नु भयो रुक्मिणीजीका साथमा। रुक्मिणीजीलाई एकदम प्यास लाग्यो। रुक्मिणीजीले भन्नुभयो, नाथ मलाई पानी पिउन मन लाग्यो। भगवानले आफ्नो चरण यसो जमिनमा दबाउनु भयो, त्यहाँ भोगवती नाम गरेको नदीलाई प्रकट गराउनु भयो र त्यो जलपान रुक्मिणीले गरेको मेरो आज्ञा विपरीत तिमीहरूले यसरी जलपान गर्यौ, त्यही हुनाले तिमीहरूलाई मैले श्राप दिएँ कि यो रुक्मिणी तँलाई अत्यन्त प्यारो छ, जसले गर्दा प्रियाको प्रेममा डुबेको तैँले मलाई हेरा गरिस्, बडप्पन देखाइस्, त्यसकारण तिमीहरू दम्पतिको वियोग होस् भनेर श्राप दिनुभयो जुन दुर्वासाले। तो यस्ता दुर्वासा प्रभावशाली ऋषि उहाँको आगमन भएको छ। फेरि रुद्रको अंशबाट उत्पत्ति पनि हुनुभएको, अनसुयाका गर्भबाट जसको आगमन भयो संसारमा, तो अनेक तीर्थका जसले भिजेको त्यो जटा छ जसको, यस्तो महान दुर्वासा ऋषिको आगमन भएको छ। दुर्वासा ऋषि मेधावी ऋषिका सखा पनि हुनुहुन्थ्यो और दुर्वासा ऋषि त्यही हुनाले अब त्यो आफ्नो पुत्रीवत ती कन्या कहाँ आइपुग्नुभयो। ती कन्याले पनि बडो आदरपूर्वक सेवा गरेकी छिन् दुर्वासा ऋषिको। र त्यस पछाडि बालिकाले भनिन्, हे महाभाग, हे महोदय,
हे अत्रि गोत्रका सूर्य, हे अनुसुयाका पुत्र, नमस्तेस्तु महाभाग अत्रि गोत्र दिवाकर अनुसुया गर्भजात मुनिश्रेष्ठ तपोधन। हजुर त तपोधन हुनुहुन्छ, हजुर मुनिश्रेष्ठ हुनुहुन्छ, हजुरलाई म नमस्कार गर्दछु। आज म अभागी कहाँ, हजुर के प्रयोजनले पाल्नुभयो त? आउनेको कुनै अर्थ होला? हजुरको आगमनले मेरो निश्चय पनि मलाई ठुलो साहस मिलेको छ। मेरा पिताका पुण्यका प्रवाहले प्रेरित भएर हजुर आउनुभएको हो कि? महात्माहरूको चरण भनेको तीर्थ हुन्छ। हेर्नु सज्जनहरू, रामायणकार के भन्नुहुन्छ भनेदेखि मुद मङ्गलमय सन्त समाजु जिमी जग जङ्गम तीर्थ राजु। रामायणकार तुलसीदासजी भन्नुहुन्छ दुई प्रकारका तीर्थ हुन्छ, स्थावर र जङ्गम। महापुरुषहरूको चरण त्यो चल्ता फिर्ता तीर्थ नै हो, किनभने भक्तहरूले गङ्गाजीमा गएर स्नान गर्दाको जुन पुण्यलाई जुन फललाई प्राप्त गर्दछन् त्यही फल महापुरुषहरूको चरणोदकलाई लिनाले अभिषेक गर्नाले मात्रै पनि प्राप्त हुन्छ। त्यो हुनाले त भगवान कृष्णले पनि ऋषिहरूलाई उपदेश गर्दाखेरि के भन्नुभएको छ त भन्दा जसले भगवानका भक्तहरूका चरणलाई तीर्थ मान्दैन, शरीरको सुन्दरता केवल बाहिरी आवरणलाई मान्छ, अपनत्व भक्तहरूलाई आफ्नो भनेर मान्दैन, त्यस्तो व्यक्ति के हो? स एव गोखर, त्यो गोरु गधा हो भनेर पनि भगवानले भन्नुभएको छ। तो यहाँ के भन्नुहुन्छ? भवदृशाम पाद रजस तीर्थ रूपाम महात्मनाम। कति राम्रो कुरा भन्नुहुन्छ। हे महात्मन, हजुरहरू जस्ता महापुरुषहरूको चरणको धुलो त तीर्थलाई पनि तीर्थ गर्नेवाला हुन्छ। त्यही हुनाले म अरू धेरै कुरा हजुरलाई केही पनि अब सोधिनँ, तर हजुरलाई आज दर्शन मात्रै गर्न पाएर पनि म बडो भाग्यशाली भएको छु। दुर्वासाले भन्नुभयो, हे पुत्री, हे ब्राह्मण पुत्री, तिमीले आफ्ना पिताका कुललाई उद्धार गरिदियो। यस्तो प्रकारको तिम्रो भाव, यस्तो विचार मेधावी ऋषिको कठोर तपस्याको फल नै हो तिमी, र तिम्रो शील स्वभावलाई जानेर नै म कैलाशबाट आएकी हुँ। त्यही हुनाले तपस्या गरिरहनु भएको सनातन अविनाशी भगवान नारायणलाई दर्शन गर्न तुरुन्तै बद्रिकाश्रम जान्छु। तब बालिकाले भनेकी छिन्, हे ऋषि, तपाईँको दर्शनले नै मेरो शोकरूपी समुद्र अब सुक्छ, निश्चय मलाई थाहा छ। मेरो मनमा उब्जिएको यो जुन दुःखको अग्नि छ यसलाई हजुरले सम्मान गरिदिनुहोस्, किनभनेदेखि म अब कन्या हुँ, म निश्चय पनि विवाह गर्ने अब मेरो उमेर बिस्तारै हुने नै छ। मैले योग्य वर पाइनँ भने विवाह पछाडि यदि कन्याको वर योग्य भएन भने पनि त्यो जीवन नरक जस्तै बन्दछ हैन। यदि पत्नी असल भएनन् भने पनि श्रीमान अथवा घर परिवारलाई दुःख नै छ, पति असल भएनन् भने पनि पत्नीलाई र घर परिवारलाई दुःख नै छ। त्यही हुनाले यो पाउनु पनि बडो ठुलो कुरो हुँदो रहेछ सज्जनहरू। त अब मेरो यो मनमा दन्किरहेको यो आगोलाई हजुरले निभाइदिनुहोस्। मेरो दाजुभाइ मातापिता आखिर कोही हुनुहुन्न, त म कसरी यसरी बाँचिरहन सक्छु? हजुर आफै भनिसो त। त्यही हुनाले जुन जुन दिशालाई म हेर्दछु, जता जता म हेर्दछु, सबैतिर मैले दुःख नै दुःख देखिरहेको छु। त्यो हे ऋषिवर, म कसरी आफ्नो यो दुःखलाई पार पाउन सक्छु? म त अब कतै मर्छु कि त? किनभने मेरो शरीरमा त्यस्तो लक्षण पनि शुभ लक्षणहरू मैले देखिरहेको छुइनँ। त यसरी आफ्ना सम्पूर्ण बिलौनाहरूलाई सुनाएर ती बालिका जब ऋषिको अगाडि उभिएर चुपचाप भइरहन्, तब दुर्वासा ऋषिले ती कुमारीको दुःख हटाउने उपाय विचार गर्न लाग्नुभयो। नानी, तिमी पिर नगर, हेर, तिमी जस्तो यो संसारको एउटा प्रकृति छ क्या सज्जनहरू। कसैको जीवनमा दुःख परेको छ भने निश्चय उसको जीवनमा फेरि पनि सुख आउँछ नै आउँछ। और कसैको जीवनमा सुख मात्रै छ भने निश्चय पनि उसको जीवनमा उसले पनि दुःखको अनुभूति गर्छ नै गर्छ, किनभने एउटा यो चक्र हो कि कहिले सुख और कहिले दुःख यो क्रममा चलि नै रहन्छ हैन। त्यही हुनाले हामी विचार गर्न सक्दछौँ। एउटा बडा सुन्दर पंक्ति छ, यसले विचार गरेको, मैले आफैले विचार गरेको पंक्ति हो। बस्छ रात कुन एक समान, अन्धकार पछि हुन्छ बिहान। हरेक अन्धकार रात्रिको बिहान हुन्छ नै, और हरेक बिहान पछाडि अन्धकार रात्रि आउँछ नै। तो आदरणीय सज्जनहरू, तो यसरी दुर्वासा ऋषिले अब उसको त्यो दुःखलाई निवारण गर्ने उपाय विचार गर्न लाग्नु भएको छ। फेरि नारायण मुनिले भन्नुभयो, यस्तो प्रकारको ती मेधावी ऋषिको छोरीको वचन सुनेर अनि यिनको हितको उपाय गरेर दुर्वासा ऋषि अत्यन्तै कृपापूर्वक अब त्यो कुमारीलाई हेरेर कल्याणका कुराहरू म यसलाई बताउँछु भनेर अब तयार हुनुभएको छ। तो यहाँसम्मको प्रसङ्गलाई यो 9औं अध्यायमा उद्धृत गर्दै
नारायण मुनिले नारदजीलाई, यो भगवान कृष्णले पाण्डवहरूलाई, सुतजी सौनकादि ऋषिहरूलाई यो प्रसङ्ग उद्धृत गर्दै हुनुहुन्छ। हामी बडो भाग्यशाली छौँ सज्जनहरू, यो अधिक मासको समयमा पनि यस्ता प्रसङ्गलाई हामीले बडो आदरका साथमा सुन्ने सौभाग्यलाई यो अनलाइनको सञ्जालबाट र उपस्थित भएर पनि हामीले सुन्ने सौभाग्यलाई प्राप्त गरिरहेका छौँ। हवस् त सज्जनहरू, आगामी कथा प्रसङ्ग अगाडिका कथा प्रसङ्गहरूलाई पनि हामी अब 10औं अध्यायबाट अगाडि श्रवण गर्ने नै छौँ। यो 9औं अध्यायको कथा प्रसङ्गलाई यही नै कृष्णार्पणमस्तु। श्रीमन्नारायण